एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो सँगमा फोटो विथ ट्रान्जेक्सन एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा यस्तो टाइपको भिडियो बनाउनको लागि हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र ग्यालेरीमा रहेको 8वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र एड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो अब हाम्रो लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र अब हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 16:9 को रेसियोलाई चुज गर्ने। अब हामीले सबै फोटोहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने, रोटेट अप्सनमा क्लिक गर्ने र सबै फोटोलाई सिलेक्ट गर्दै रोटेट अप्सनमा क्लिक गर्दै सबै फोटोलाई रोटेट गर्ने। सो मैले आफ्नो सबै फोटोलाई रोटेट गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै सबै फोटोलाई रोटेट गर्नु होला। र अब हामीले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा जुम गर्दै फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै मिलाउँदै सबै फोटोलाई स्क्रिनमा फिट गर्ने। सो मैले सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। र अब हामीले सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 2.5 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 2.2 सेकेन्डको राख्नुपर्ने हुन्छ र थर्ड फोटोको ड्युरेसन पनि हामीले 2.2 सेकेन्डको नै राख्नुपर्ने हुन्छ। सो फोर्थ फोटोको ड्युरेसन हामीले 2.1 सेकेन्डको राख्नुपर्ने हुन्छ र फिफ्थ फोटोको ड्युरेसन हामीले 2.4 सेकेन्डको र 6th नम्बरको फोटोको ड्युरेसन 2.1 सेकेन्डको, 7th नम्बरको फोटोको ड्युरेसन 2.2 सेकेन्डको र लास्ट फोटोको ड्युरेसन हामीले 1.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो मैले फोटोको ड्युरेसन स्क्रिनमा पनि राखिदिन्छु, जसले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। सो अब हामीले सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई चुज गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्नुभयो भने त्यहाँनिर बाइसेक्ट टु एनिमेसन रहेको छ। सो त्यसमा क्लिक गर्ने र सेकेन्ड फोटोलाई चुज गर्ने र सेकेन्ड फोटोमा हामीले ओभल एनिमेसनलाई चुज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर थर्ड फोटोमा पनि हामीले ओभल एनिमेसनलाई चुज गर्ने र फोर्थ फोटोमा पनि हामीले ओभल एनिमेसनलाई चुज गर्ने र अब त्यसपछिको 3वटा फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई चुज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै पेन्डुलम 1 एनिमेसनलाई चुज गर्ने र लास्टको फोटोमा हामीले फेरि ओभल एनिमेसनलाई लगाउनु पर्ने हुन्छ। सो लास्टको फोटोलाई चुज गर्ने र ओभल एनिमेसनमा चुज गरेर टिक अप्सनमा क्लिक गरिदिने र अब हामीले आफ्नो भिडियोमा इफेक्टलाई एड गर्नुपर्ने हुन्छ। सो स्टार्टिङ पोइन्टमा जाने, इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि मोड भन्ने अप्सन रहेको छ। सो मोडमा क्लिक गर्ने र सेकेन्डमा रहेको मिडियर इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसनसँग मिलाउने र कपी गर्दै फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाउँदै होल भिडियोमा नै मिडियर इफेक्टलाई युज गर्ने। सो हामीले फोटोको ड्युरेसनसँग मिलाएर इफेक्टलाई युज गर्यो भने भिडियोमा एकदमै राम्रो देखिन्छ। सो हामीले फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै होल भिडियोमा यो इफेक्टलाई युज गर्ने। सो मैले होल भिडियोमा यो इफेक्टलाई युज गरि पनि सकेँ र अब फेरि ब्याक गर्ने, भिडियोको स्टार्टिङ पोइन्टमा जाने, भिडियो इफेक्टमा क्लिक गर्ने र अब माथिपट्टि रहेको फ्रेम अप्सनमा क्लिक गर्ने र अब सेकेन्डको थर्डमा रहेको कलर फस्फोरस भन्ने फ्रेममा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यसको ड्युरेसन हामीले फुल भिडियोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो अब हामीले वाटर ड्रपको लागि इफेक्ट लगाउनु पर्ने हुन्छ। सो फिफ्थ फोटोको स्टार्टिङ पोइन्टमा जाने, ब्याक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र पार्टीमा क्लिक गर्ने र सेकेन्ड लाइनको लास्टमा रहेको रिभाइल्स भन्ने इफेक्टमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब फिफ्थ फोटोको ड्युरेसनसँग मिलाउने र त्यसलाई कपी गर्दै 3वटा फोटोमा यो इफेक्टलाई युज गर्ने। सो यसरी फोटोको ड्युरेसनसँग मिलाउने र हामीले 5, 6 र 7 नम्बरको फोटोमा मात्रै यो इफेक्टलाई लगाउनु पर्ने हुन्छ। सो ब्याक गर्ने, अब अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने, भिडियोलाई सिलेक्ट गर्ने
र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियोमा साउन्ड आइसकेको छ र साउन्डको लिङ्क पनि हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरले त्यहाँबाट भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ। र अब यो भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र लास्टमा हामीले डन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हामीले फेरि फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई चुज गर्ने र एड अप्सनमा क्लिक गर्ने र अब हामीले फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने र लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङ पार्टलाई सेलेक्ट गरेर डिलिट गरिदिने र अब हामीले भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर भिडियोलाई रोटेट गर्ने। सो अब हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र अब हामीले यो भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र लास्टमा हामीले डन अप्सनमा क्लिक गरिदिने। सो यसरी सेभ गरेको भिडियोलाई हजुरले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच। बाई बाई, सी यू।